शिक्षक सेवा आयोग विनी र पासा अन्तर्गत आज हामीले अध्ययन गर्न गइरहेका छौँ शिक्षाको राष्ट्रिय कार्यक्रमहरूको सामान्य जानकारी। सबैका लागि शिक्षाको अवधारणा सन् 1990 मार्च 5 देखि 9 तारिकसम्म सबैका लागि शिक्षाको अवधारणा विकास थाइल्यान्डको जोमतिङ सम्मेलनमा सहभागी रहेका सङ्घ संस्थाहरूको सङ्ख्या 150। जोमतिङ सम्मेलनको आधार वर्ष सन् 1990। आधारभूत सिकाइ आवश्यकताहरू 4 वटा: साक्षरता, मौलिक प्रस्तुति, गणित र सामान्य समस्या समाधान। जोमतिङ सम्मेलनमा सहभागी मुलुकहरूको सङ्ख्या 160। सबैका लागि शिक्षामा हस्ताक्षर गर्ने मुलुकहरूको सङ्ख्या 155। सिकाइको आधारभूत क्षेत्रहरू 4 वटा: ज्ञान, सिप, मूल्य र व्यवहार। जोमतिङ सम्मेलनका क्षेत्रहरू: प्रारम्भिक बाल हेरचाह र विकास, सर्वव्यापी शिक्षा र सबैले प्राथमिक शिक्षा पूरा गर्ने, सिकाइ उपलब्धि विकास, निरक्षरता हटाउने, आधारभूत शिक्षाको विस्तार र युवाका लागि ज्ञान, सिप र मूल्यमा आधारित जीवन पद्धति। जोमतिङ सम्मेलनमा राष्ट्रमा सङ्घ संस्थाहरू अन्तर्गतका संस्थाहरू 4 वटा: युनेस्को, युनिसेफ, UNDP, विश्व ब्याङ्क। सबैका लागि शिक्षा सम्मेलनले विकास उन्मुख मुलुकहरूलाई जोड दिएको शिक्षा, प्राथमिक शिक्षा। जोमतिङ सम्मेलनले तय गरेका 2 वटा आधार शिक्षाका प्रकारहरू: 1. प्राथमिक विद्यालय जाने उमेरका सबै बालबालिकालाई शिक्षाको अवसर प्रदान गर्नु। 2. युवा र प्रौढलाई शिक्षा दिने अनौपचारिक शैक्षिक कार्यक्रमहरू। जोमतिङ सम्मेलनका प्रतिबद्धताहरू 10 वटा: आधारभूत सिकाइ आवश्यकताको परिपूर्ति, दृष्टिकोणको स्वरूप निर्धारण, पहुँचको विश्वव्यापीकरण तथा समताको अभिवृद्धि, सिकाइमा विशेष ध्यान दिने, आधारभूत शिक्षाका साधनहरू र क्षेत्र व्यापक गर्ने, सिकाइ वातावरणको अभिवृद्धि, हिस्सेदारीलाई बलियो तुल्याउनु, सहयोगी नीतिको परिवेश विकास, स्रोतहरूको परिचालन, अन्तर्राष्ट्रिय सहकार्यलाई बलियो तुल्याउने। जोमतिङ सम्मेलनका 4 वटा लक्ष्यहरू: 1. सन् 1990 को निरक्षरता प्रतिशत आधा घटाउने, सन् 2000 सम्ममा प्राथमिक शिक्षा 80% पूरा गर्ने, महिला साक्षरता प्रतिशतलाई पुरुष साक्षरता प्रतिशतको दाँजोमा पुर्याउने, 14 वर्ष उमेर पुगेका केटाकेटीहरूको सिकाइ उपलब्धि कम्तीमा 80% पुर्याउने। नेपालले तयार पारेको सबैका लागि शिक्षाको कार्ययोजनाको लक्ष्यहरू 3 वटा: 65% बाट विद्यालय जानेको सङ्ख्या 100% पुर्याउने, 31% बालिका भर्नालाई पनि 100% पुर्याउने, सन् 2000 सम्म 27% प्राथमिक तह पुरा गरेकोमा 70% पुर्याउने। अम्मान सम्मेलनको मिति: सन् 1996 जुन 16 देखि 19 सम्म। अम्मान सम्मेलनको लक्ष्य: जोमतिङ सम्मेलनका लक्ष्यहरूको उपलब्धिको मूल्याङ्कन गर्न। डकार सम्मेलन भएको मिति: सन् 2000 अप्रिल 26 देखि 28 तारिकसम्म। डकार सम्मेलनको आधार वर्ष सन् 2000। डकार सम्मेलनको लक्षित वर्ष सन् 2015। डकार सम्मेलन अनुसार प्राथमिक शिक्षाबाट वञ्चित रहेका बालबालिकाहरूको सङ्ख्या विश्वमा लगभग 11 करोड 30 लाख। डकार सम्मेलन अनुसार
निरक्षर युवाहरूको सङ्ख्या लगभग 88 करोड। डकार सम्मेलनले तय गरेको नारा सबैका लागि शिक्षा हाम्रो सामूहिक प्रतिबद्धता। डकार सम्मेलनले जारी गरेका प्रतिबद्धताहरूको सङ्ख्या 21 प्रतिबद्धता। डकार सम्मेलनका सूचकहरूको सङ्ख्या 18 वटा। डकार सम्मेलनमा सहभागी मुलुकहरूको सङ्ख्या 184 वटा। डकार सम्मेलनमा सहभागी सरकारी प्रतिनिधिको सङ्ख्या 164 मुलुक। डकार सम्मेलनमा सहभागी गैर सरकारी प्रतिनिधि भएका मुलुकको सङ्ख्या 20 मुलुक। डकार सम्मेलनका पहिचानका क्षेत्रहरूको सङ्ख्या 5 वटा। मानवीय क्षमता, आर्थिक क्षमता, राजनीतिक क्षमता, सामाजिक तथा सांस्कृतिक क्षमता, सुरक्षात्मक क्षमता। सबैका लागि शिक्षाका लक्ष्यहरू 6 वटा। 1. खास गरी पिछडिएका र सुविधाविहीन बालबालिकाका लागि बाल विकास शिक्षाको विस्तार गर्ने। 2. सन् 2015 सम्ममा सबै खाले बालबालिकालाई पूर्ण रूपमा निःशुल्क र अनिवार्य गुणस्तरीय शिक्षा प्राप्त गर्न अवसर प्रदान गर्ने। 3. शिक्षाको आवश्यकता भएका सबै युवा तथा प्रौढहरूलाई सुहाउँदो सिकाइ तथा जीवनोपयोगी सिप समान रूपमा हासिल गर्ने अवसर पाउने अवस्थाको सुनिश्चित गर्ने। 4. सन् 2015 सम्ममा हालको प्रौढ साक्षरता स्तरमा 50%ले वृद्धि गर्ने। 5. शिक्षामा बालबालिकाहरूको पहुँच पूर्ण र समान रूपमा गराई गुणस्तरयुक्त आधारभूत शिक्षाको उपलब्धि हासिल गर्न प्राथमिक तथा माध्यमिक शिक्षाको माध्यमबाट सन् 2005 सम्म लैङ्गिक विभेद अन्त्य र सन् 2015 सम्म लैङ्गिक समानता कायम गर्ने। 6. गुणस्तरीय शिक्षाका लागि सबै पक्षमा सुधार गर्ने अवसर सिर्जना गर्ने। नेपालले थपेको एउटा चाहिँ 7 मा देशभित्रका विभिन्न जनजाति र पृथक भाषाका अल्पसङ्ख्यक जनताले आफ्नो मातृभाषाको माध्यमबाट आधारभूत तथा प्राथमिक शिक्षा प्राप्त गर्न पाउने अधिकार सुनिश्चित गर्ने नेपालको सबैका लागि शिक्षा कार्यक्रम योजनामा थप गरिएको लक्ष्य। सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजना सन् 2001 देखि सन् 2015। दूरदृष्टि सम्पूर्ण बालबालिकालाई मायालु र रमाइलो वातावरणमा स्तरीय आधारभूत एवं प्राथमिक शिक्षा प्रदान गर्ने। सम्पूर्ण बालबालिकालाई प्रारम्भिक बालबालिकाको अनुभव सहित सांस्कृतिक र जातिगत विभेदबाट मुक्त गराई मातृभाषा शिक्षाको अवसर प्रदान गर्ने। विद्यालय एवं अन्य शैक्षिक स्थलहरूमा शिक्षकहरूको पदस्थापन र विद्यार्थीको भर्नामा लैङ्गिक सन्तुलन कायम गर्ने। शिक्षामा लैङ्गिक वा शारीरिक विकलाङ्गताको आधारमा विभेद नगर्ने। सबै युवा र प्रौढका लागि जीवनोपयोगी सिप सहितको साक्षरता र सामुदायिक अध्ययन केन्द्रबाट निरन्तर सिकाइमा संलग्नता हुने अवसर प्रदान गर्ने। लक्ष्यहरू 19 वटा। 1. प्रारम्भिक बाल विकास कुल भर्ना दर सन् 2001 मा चाहिँ 13, 2015 सम्म 81%। प्रारम्भिक बाल विकास सेवा प्राप्त हुनेहरूका एक कक्षामा भर्ना प्रतिशत सन् 2000 मा 10.5, 2015 सम्ममा 62.4। कक्षा 1 मा कुल भर्ना दर सन् 2001 मा 141, सन् 2015 मा 136.7।
कक्षा 1मा खुद भर्ना दर सन् 2001मा 53.7%, सन् 2015मा 93.9%। प्राथमिक तह 1 देखि 5 सम्म कुल भर्ना दर सन् 2001 सम्ममा 119.8%, सन् 2015 सम्ममा 135.4%। प्राथमिक तह 1 देखि 5 सम्म खुद भर्ना दर 2001मा 80.4%, सन् 2015मा 96.6%। प्राथमिक तहको खर्च र कुल राष्ट्रिय उत्पादनको अनुपात प्रतिशत सन् 2001मा 1.8%, सन् 2015मा 2.1%। प्राथमिक तहको खर्च कुल शिक्षाको खर्चको अनुपात प्रतिशत सन् 2001मा 56.7%, सन् 2015मा 57%। वञ्चित योग्यता र तालिम प्राप्त शिक्षक प्रतिशत सन् 2001मा 15.4%, सन् 2015 सम्ममा 95%। प्रमाणपत्र प्रमाणीकरण प्राप्त शिक्षक प्रतिशत सन् 2001मा 0, सन् 2015मा 98%। विद्यार्थी शिक्षक अनुपात सन् 2001मा 37, सन् 2015 सम्ममा प्राविमा 35, मिमाविमा 60 र माविमा 39। कक्षा दोहोऱ्याउने दर कक्षा 1 देखि 5 सम्म सन् 2001मा 42, सन् 2015मा 13.9। कक्षा 5 सम्म पुग्ने विद्यार्थी प्रतिशत सन् 2001मा 63%, सन् 2005मा 87.5%। 15 वर्ष उमेर माथिका साक्षरता सन् 2001मा 48%, सन् 2015मा 57%। लैङ्गिक सूचाङ्क सन् 2001मा 0.6, सन् 2015 सम्ममा 0.75। लक्ष्य प्राप्तिका रणनीतिहरू अल्पकालीन रणनीति सन् 2001-2005मा रणनीतिहरू 3वटा थिए। आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम सन् 2005, 10औँ योजना 2002 देखि 2007ले पनि तत्कालीन रणनीति समावेश गरेको वार्षिक रणनीति कार्यान्वयन योजनाद्वारा निर्देशित। मध्यकालीन रणनीति 2005 देखि 2012। मध्यवर्ती रणनीतिको अवधि 10औँ योजनाको पछिल्लो र 2 वर्ष र 11औँ योजनाको मध्यवर्ती योजनाको प्रमुख अवधि हो। यस अवधिका कार्यक्रमहरू निम्नानुसार हुनेछन्। प्रारम्भिक बाल विकासमा एकीकृत पहुँच, समुदाय र विद्यालयमा आधारित प्रारम्भिक बाल विकास, निःशुल्क तथा अनिवार्य गुणस्तरीय प्राथमिक शिक्षा, आजीवन सिकाइलाई प्रवर्धन गर्न खुल्ला सिकाइका अवसर, वार्षिक सामाजिक रूपले पिछडिएका अभिभावकहरूका लागि आय आर्जन कार्यक्रम, कक्षा 8 सम्मको आधारभूत तथा प्राथमिक शिक्षा प्रवर्धन गर्न पूर्वाधार तयारी, शिक्षकहरूको न्यूनतम योग्यता वृद्धि गर्ने, 12 कक्षा र 10 महिने तालिम बनाउने। दीर्घकालीन रणनीति 2012-2015 आधारभूत तथा प्राथमिक शिक्षालाई कक्षा 1 देखि 8 सम्म विस्तार गर्ने, जीवनसँग सम्बन्धित विषयवस्तु भएको विकेन्द्रित पाठ्यक्रम तथा पाठ्यपुस्तकहरू, विद्यालय पाठ्यक्रम अभ्यासमा निर्दिष्ट सुधारहरू, शिक्षकको गुणस्तर तथा तालिममा सुधार, सूचना प्रविधिमा आधारित आधारभूत तथा प्राथमिक शिक्षाको आरम्भ, विद्यालय शिक्षाको विकासमा बृहत्तर पहुँच, पूर्व प्राथमिक, प्राथमिक तथा माध्यमिक तहको शिक्षा, बालबालिकाको सिकाइ आवश्यकतालाई मध्यनजर गरी सम्पूर्ण सहभागीहरूको सहयोग बढाउने। सबैका लागि शिक्षा कार्यक्रम सन् 2004-2009 का मुख्य उद्देश्यहरू: प्राथमिक शिक्षामा पहुँच र समताका सुनिश्चितता,
प्राथमिक शिक्षाका गुणस्तर एवं सान्दर्भिकता वृद्धि, सबै तहका विद्यालयहरू तथा संस्थाहरूलाई प्राविधिक सहयोग उपलब्ध गराई तिनीहरूका सक्षमता तथा संस्थाहरू क्षमतामा सुधार, सबैका लागि शिक्षा कार्यक्रमहरू 1. प्रारम्भिक बाल विकास कार्यक्रमको विकास र विस्तार। 2. सबै बालबालिकाका लागि शिक्षामा पहुँचको सुनिश्चितता। 3. आदिवासी तथा अल्पसङ्ख्यक भाषिक समुदायहरू लगायत सबै बालबालिकालाई सिकाइ आवश्यकता परिपूर्ति गर्ने। 4. प्रौढ साक्षरता दरमा वृद्धि गर्ने, लैङ्गिक तथा सामाजिक भेदभाव हटाउने, गुणस्तरीय शिक्षाका सबै पक्षहरूमा सुधार पुर्याउने। इन्चोन घोषणा चाहिँ हामी अर्को भागमा पढ्नेछौँ। कृपया हजुरहरूलाई हाम्रो यस भिडियो कस्तो लाग्यो लाइक, सेयर र सब्सक्राइब गरेर सहयोग पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।